स्वागत छ यहाँहरुलाई। आज हामी क्लास 12 को एकाउन्टिङ को क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टरलाई यहाँ आज प्रेजेन्ट गर्न गइरहेको छौं। यो चाहिँ हाम्रो बोर्ड एक्जाममा 10 मार्कको लागि सोध्ने हुन्छ र योमा हामीले बुझ्नुपर्ने कुरा के छन् हैन र कसरी चाहिँ एनईबी बेस्ड क्वेशनहरु सल्भ गर्न सकिन्छ, सजिलो वे चाहिँ के हो, इजिएस्ट वे चाहिँ के हो, त्यो कुरा आज हामी यहाँ यो क्लासमा हेर्ने छौं। ढिलो नगरी सुरु गरौँ। यहाँ चाहिँ हाम्रो क्याश फ्लो स्टेटमेन्ट पहिले यो के हो त क्याश फ्लो स्टेटमेन्ट इज अ फाइनान्शियल स्टेटमेन्ट व्हिच शोज द चेन्ज इन क्याश। त्यस्तो फाइनान्शियल स्टेटमेन्ट हो जसले चाहिँ क्याशमा आएको चेन्जलाई शो गर्ने गर्छ, क्याशमा आएको चेन्जलाई शो गर्छ। अब क्याशमा आएको चेन्ज भन्नाले के त, क्याशमा आएको चेन्ज भन्नाले के त यहाँ हामी बुझौँ, सेपरेटली बुझौँ। क्याश भनेको हाम्रो करेन्ट एसेट्स, क्याश भनेको हाम्रो के हो त करेन्ट एसेट्स, फ्लो भनेको चेन्ज, फ्लो भनेको चेन्ज। यो चेन्जमा पर्ने भनेको के हो, आइदर डिक्रिज हुन सक्ला, फ्लो भनेको चेन्ज हो र चेन्जमा के हुन सक्छ डिक्रिज या इन्क्रिज, इन्क्रिज। यदि क्याशमा इन्क्रिज भइरहेको छ भने त्यसलाई हामी भन्छौं इनकमिङ अफ क्याश, इनकमिङ अफ क्याश भनेको कम्पनीमा क्याश आयो। त्यसैगरी डिक्रिज भइरहेको छ भने यसलाई हामी भन्छौं आउटगोइङ अफ क्याश, आउटगोइङ अफ क्याश। हामीले के बुझ्नु पर्यो, फ्लो को अर्थ हुन्छ चेन्ज। चेन्ज भन्नाले के हुन सक्छ त आइदर इन्क्रिज हुन सक्छ और डिक्रिज हुन सक्छ, आइदर डिक्रिज और इन्क्रिज। यदि डिक्रिज भइरहेको छ भने हामीले के बुझ्नु पर्यो त क्याश बाहिर गयो, कम्पनी भन्दा क्याश बाहिर गयो। त्यसैगरी इन्क्रिज भइरहेको छ भने कम्पनीमा क्याश भित्र आइरहेको छ या क्याश आयो। त क्याश आयो भने क्याश ब्यालेन्स बढ्छ। सो इनकमिङले जहिले पनि क्याशलाई बढाउँछ, यो याद राख्नुपर्ने। र डिक्रिजले क्याशलाई जहिले पनि घटाउँछ, किनभने यो आउटगोइङ हो। त यति के केयर गर्नु पर्यो हामीले, यदि इन्क्रिज भइरहेको छ त हामीले के बुझ्नु पर्यो इनकमिङ अफ क्याश हो। क्याश को इनकमिङ भन्नाले प्लस, क्याश बढ्यो सो प्लस गरेर आउनु पर्ने हुन्छ। क्याश यदि बाहिर गइरहेको छ त्यो भनेको आउटगोइङ हो र त्यसले गर्दा क्याश ब्यालेन्स घट्छ, घटेको हुनाले हामी माइनस गर्छौं। त यहाँ अमाउन्टलाई माइनस गरी त देखाइदैन, ब्र्याकेटमा राख्नु नै के हो त माइनस गर्नु हो भनेर बुझ्नुपर्छ। यहाँ जुन अमाउन्ट हामी ब्र्याकेटमा राख्छौं त्यो भनेको माइनसमा राखेको हो। यति के क्लियर गर्नु पर्यो अब हामीले, यदि क्याश आइरहेको छ त प्लस हुन्छ, क्याश ब्यालेन्स बढ्छ, यदि क्याश बाहिर गइरहेको छ भने माइनस हुन्छ। अब लास्टमा छ हाम्रो स्टेटमेन्ट। त स्टेटमेन्ट भनेको के बुझ्न सकिन्छ भने यो डकुमेन्ट हो, एउटा फाइनान्शियल डकुमेन्ट हो जसले चाहिँ के शो गर्छ त क्याशको फ्लो चेन्ज गर्छ, क्याशमा आएको चेन्जलाई शो गर्छ। अब क्याशमा चेन्ज कसरी आउन सक्छ त, कुन एक्टिभिटीजले गर्दा क्याशमा आउन सक्छ यो चेन्जहरु, आइदर इन्क्रिज या डिक्रिजको केस हैन, कुन एक्टिभिटीजले गर्दा आउन सक्छ। त त्यसको लागि हामीले तीनवटा एक्टिभिटी बिजनेसमा भनौं न, बिजनेसलाई असर गर्ने या बिजनेसमा कन्टिन्यू रहने मात्र तीनवटा एक्टिभिटीज हाम्रो यहाँ कन्सिडर हुन्छ। पहिलो एक्टिभिटीज हुन्छ अपरेटिङ एक्टिभिटीज। अब एक्टिभिटीज को कुरा गर्दा क्याश फ्लो स्टेटमेन्टलाई बनाउनु भन्दा पहिला हामीले तीनवटा एक्टिभिटीजलाई राम्ररी बुझ्नु पर्ने हुन्छ। त त्यो तीनवटा एक्टिभिटीज हाम्रो के हो त पहिलो अपरेटिङ एक्टिभिटीज, अपरेटिङ एक्टिभिटीज। अर्को हामीसँग छ इन्भेस्टिङ एक्टिभिटीज, इन्भेस्टिङ एक्टिभिटीज। त्यसपछि छ हामीसँग लास्टमा फाइनान्सिङ एक्टिभिटीज, फाइनान्सिङ एक्टिभिटीज। यो हामीले बुझ्नु पर्ने हुन्छ कि बिजनेसको क्याशमा आउने जुन चेन्ज छ त्यो चेन्ज के कारणले भयो त, यही तीनवटा एक्टिभिटीजको कारणले भएको हो। हुन सक्ला त्यो चेन्ज अपरेटिङ एक्टिभिटीजमा आयो होला, या त्यो चेन्ज इन्भेस्टिङ एक्टिभिटीजमा आयो होला, हैन भने फाइनान्सिङमा आयो होला। त अपरेटिङ के हो त, अपरेटिङ भन्ने बित्तिकै हामीले के बुझ्छौं डे टु डे अपरेसनसँग रिलेटेड, डे टु डे अपरेसनसँग रिलेटेड। त्यसमा डे टु डे अपरेसनमा हुन्छ के त हामी केही किनिराछौं र केही बेचिरहेको छौं, र मेटेरियल किन्यौं या भनौं न फाइनल प्रोडक्ट फिनिश प्रोडक्ट हामीले बेचौं, त्यही हुन्छ। त यदि हामी बेचिरहेको छौं भने क्याश आउँछ, क्याश आउनु भनेको इनफ्लो हुनु हो, इनफ्लो हुनु भनेको इन्क्रिज हुनु हो। त हाम्रो क्याश ब्यालेन्स बढ्छ, सो हामी प्लस गरेर हेराउँछौं। त्यसैगरी अर्को के छ हामीसँग, यदि हामी किनिराछौं त किन्छौं भने के हुन्छ, रो मेटेरियल किन्छौं भने क्याश बाहिर गयो, आउटगोइङ हो, आउटगोइङ हुने बित्तिकै माइनस हुन्छ। यो हामीले बुझ्नु पर्यो अपरेटिङ एक्टिभिटीजमा। इन्भेस्टिङमा हाम्रो के हुन्छ त फिक्स एसेट्सको पर्चेज र सेलसँग रिलेटेड एक्टिभिटी यहाँ हुन्छ। इन्भेस्टिङमा कस्तो एक्टिभिटीज यहाँ हुन्छ त
त फिक्स एसेट्सको सेल या पर्चेससँग रिलेटेड। त जस्तै हामीले बिल्डिङ किन्यौँ या बिल्डिङ बेच्यौँ अथवा इन्भेस्टमेन्टको पर्चेज हो या सेल्स हो, त्यस्तो कन्डिसनहरू यसमा हुन्छ। त यदि हामी इन्भेस्टमेन्ट किनिरहेको छौँ या भनौँ न बिल्डिङ किनिरहेको छौँ भने पैसा बाहिर गयो त डिक्रिज भयो, यसरी बुझ्नु पर्यो। आउटगोइङ भयो माइनस हुन्छ। त्यसपछि यदि हामी बेचिरहेको छौँ भने पैसा भित्र आउँछ त प्लस गर्छौँ हामी। फाइनेन्सिङ एक्टिभिटिजमा के कुरालाई कन्सिडर गर्नुपर्छ त सेयर डिभेन्चर डिभिडेन्ड बोन्डहरूलाई, सेयर डिभेन्चर डिभिडेन्ड बोन्डहरूलाई यहाँ कन्सिडर गरिन्छ। सो अब सर्टकटमा हामी बुझौँ कि इन्भेस्टिङमा purchase and sales of fixed asset हैन। इन्भेस्टिङमा कस्तो कस्तो कुरा हुन्छ त पर्चेज सेल्स अफ फिक्स एसेट। फिक्स एसेट्समा के पर्छ त हाम्रो ल्यान्ड बिल्डिङ फर्निचर भेहिकल यो सब कुराहरू पर्ने हुन्छ। त्यसपछि फाइनेन्सिङमा सेयर डिभेन्चर बैंक लोन एन्ड डिभिडेन्ड पेड प्राय यति नै सुधेर आउँछ हाम्रो क्वेसनमा। केयर गर्नुपर्ने हुन्छ कि कुन आइटमहरू कुन एक्टिभिटिजमा पर्छन् त इन्भेस्टिङ एक्टिभिटिजमा पर्चेज सेल्ससँग रिलेटेड भइहाल्यो, त्यो पनि के को त फिक्स एसेट्सको। फाइनेन्सिङ एक्टिभिटिजमा हाम्रो के पर्ने भयो त सेयर डिभेन्चर डिभिडेन्ड बोन्ड बैंक लोन हैन, यो कुराहरू पर्ने भयो। यो आइटमहरू याद राख्नु होला, एकदमै जरुरी पर्छ उतातिर। अर्को छ अपरेटिङ एक्टिभिटिज। त अपरेटिङमा मैले भनि नै दिएँ त कस्तो त डे टु डे अपरेसनमा अथवा डे टु डे गर्ने जुन एक्टिभिटी छ त्यो एक्टिभिटीमा भएको क्यासको इन्फ्लो या आउटफ्लोलाई यसले मतलब कन्सिडर गर्छ। त भन्न खोजेको सेल्स हुन सक्छ हैन, अनि त्यसैगरी पर्चेज हुन सक्छ या कुनै इम्प्लोइजलाई हामीले स्यालेरी तिरेको छौँ हैन, त्यस्तो केस इन्ट्रेस्ट तिरेको छौँ, ट्याक्स तिरेको छौँ, त्यो कुराहरू यसमा पर्छ। त त्यो हामीले सेपरेटली स्टडी गर्छौँ त्यसलाई। त अहिलेसम्म हामीले के बुझ्यौँ कि क्यास फ्लो स्टेटमेन्ट भनेको त्यस्तो फाइनेन्सियल स्टेटमेन्ट हो जसले चाहिँ क्यासमा आएको चेन्जलाई स्टडी गर्छ। अब क्यासमा आएको चेन्ज भन्नाले के हो त क्यासमा आइदर इन्क्रिमेन्ट हुनु या डिक्रिजमेन्ट हुनु। इन्क्रिजको अर्थ के हुन्छ त क्यास इनकमिङ हुनु हो, क्यास आउनु हो, र डिक्रिजमेन्टको कन्डिसन के हो त क्यास बाहिर जानु हो। बाहिर जानु भनेको क्यास ब्यालेन्स घट्छ, सो ब्र्याकेटमा देखाइन्छ एमाउन्ट, र भित्र आउनु भनेको क्यास ब्यालेन्स बढ्छ, त्यो भनेको प्लसमा देखाइन्छ, त्यो बुझ्नु पर्यो। अब यो क्यास फ्लो स्टेटमेन्ट बनाउनको लागि हामीले 3वटा स्टेप कन्सिडर गर्नुपर्ने हुन्छ। त्यो पहिलो स्टेप के हो त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब क्यासमा आउने चेन्ज भनेको नै यो 3वटा एक्टिभिटिजले गर्दा हो, या त अपरेटिङ इन्भेस्टिङ या फाइनेन्सिङ हुन सक्छ। त पहिलो यसमा के कस्तो चेन्ज आयो त्यो हामी हेर्छौँ, त्यसमा यसको इन्भेस्टिङमा के कस्तो चेन्ज आयो त्यो र फाइनेन्सिङमा आएको चेन्ज, यो सबैको चेन्जलाई हामी अल टुगेदर जोड दिन्छौँ र त्यसपछि हामी हेर्छौँ नेट चेन्ज के आयो हो। त त्यही कुरा हामीले के बुझ्नु पर्यो त क्यास फ्लो स्टेटमेन्ट प्रिपेयर गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त यो 3वटा स्टेप पहिला फलो गर्नुपर्ने हुन्छ। पहिला हामी यसको बनाउँछौँ, यसमा आएको चेन्ज, अपरेटिङ एक्टिभिटिजमा आएको चेन्ज, त्यसपछि इन्भेस्टिङमा आएको चेन्ज र फाइनेन्सिङमा आएको चेन्ज। त हामीले के याद राख्नु पर्यो, अपरेटिङमा भन्न खोजेको नर्मल सेल्स र पर्चेजको कुरा हुन्छ, इन्भेस्टिङ भनेको पर्चेज र सेल्सकै कुरा हुन्छ तर फिक्स एसेट्सको, र फाइनेन्सिङमा सेयर डिभेन्चर डिभिडेन्ड बोन्डको कुराहरू हुने हुन्छ। अब हामी हेर्छौँ वान बाई वान। अब हामीले यहाँ के पनि बुझिराख्न जरुरी छ भने क्यास फ्लो स्टेटमेन्ट चाहिँ 2वटा मेथडबाट हामी प्रिपेयर गर्न सक्छौँ। पहिलो मेथड जुन छ त्यो हाम्रो डाइरेक्ट मेथड, त्यसपछि छ इन्डाइरेक्ट मेथड। त हामी यो क्लासमा डाइरेक्ट मेथडलाई नै अगाडि बढाउने छौँ, कारण यो छ कि हाम्रो सिलेबसमा एनईबीको सिलेबसमा डाइरेक्ट मेथडबाट नै क्वेसन सोधेर आउँछ, त्यही भएर हामी डाइरेक्ट मेथड नै अगाडि बढाउँछौँ, इन्डाइरेक्टलाई हामी यहाँ कन्सिडर गर्दैनौँ। यतिले याद राख्नु होला यो सर्टकटमा। अब हामी 1बाट नै सुरु गर्छौँ। फर्मेट एकदम इजी छ र क्वेसन बनाउने टेक्निक एकदम इजी छ, बस हामीले बुझ्नु पर्यो। एउटा सानो अब चिट के लेखौँ, एउटा सानो चिट, जस्तै एसेस्ट यदि बढ्यो भने, एसेस्ट इन्क्रिज हो भने क्यास आउटफ्लो हुन्छ, आउटफ्लो हुन्छ भनेको माइनस गरी देखाउनु होला। एसेस्ट बढ्नु भनेको के हो त, मैले जस्तै मानिदेऊ कुनै स्कुलमा 10वटा ब्रेन्च थियो पहिलो महिना, अहिले आएर 2 महिना पछि के भइरहेछ त 20वटा ब्रेन्च भइदियो। त्यसको अर्थ के हो, फेरि 10वटा किनेको छ उसले हो, त किनेको छ भने पैसा बाहिर गयो हो। त त्यो कुरा बुझेर हामीले के बुझ्नु पर्यो त क्यास आउटफ्लो भएको हो, र आउटफ्लो भएको हो भने क्यास घट्छ, माइनस हुन्छ। यदि एसेस्ट डिक्रिज भएको छ भने अब हामीले चिनाउनु पर्ने हुन्छ कि एसेस्ट लाइबिलिटीज र क्यापिटल चिनाउनु पर्ने हुन्छ, किनभने हामीले यहाँ त्यसैको आधारले सल्भ गर्नु छ। एसेस्ट चिन्ह आयो भने हामी इन्क्रिज डिक्रिज चिन्न सक्छौँ र नर्मल हामी प्रेजेन्ट गर्न सक्छौँ। सो हामीले यो बुझिराख्नु पर्यो। एसेस्ट यदि डिक्रिज भयो भने के बुझिन्छ, जस्तै 10वटा ब्रेन्च थियो
कुनै फर्निचरमा फर्निचर सपमा हाम्रो 10 वटा बेन्च थियो, पहिला हामी जाँदाखेरि 10 वटा बेन्च लिएका थियौँ, अहिले गएर हेर्दा 5 वटा छ। यसको अर्थ के भयो? 5 वटा बेच्यो होला, त बेच्यो भने पैसा आउँछ हो। त त्यो केस के भयो त? क्यास इनफ्लोको, क्यास इनफ्लो भनेको इन्क्रिजको केस हो। त इन्क्रिज भयो भने प्लस, यो डिक्रिजको केस हो, डिक्रिज, र यो भयो हाम्रो इन्क्रिज। ठ्याक्कै यसैको उल्टो हुन्छ हाम्रो लाइबिलिटीजमा। लाइबिलिटीजको हामी हेर्न सक्छौँ यहाँ, लाइबिलिटीज बढ्यो भने, लाइबिलिटीज बढ्नुको अर्थ के हो? पहिला मैले 1 लाख लोन लिएको थिएँ, अहिले आएर 10 लाख भयो, त्यसको अर्थ के भयो? 9 लाख अझै पनि लिएँ मैले हो। त अझै लिएँ भने यसरी बुझ्नु कि लाइबिलिटीज बढिरहेको छ भने क्यास इन्फ्लो हुन्छ, क्यास इन्फ्लो हो, त यो प्लस हुन्छ, प्लस भनेको इन्क्रिज। र त्यसै गरी लाइबिलिटीज घट्नु भनेको आउटफ्लो हुन्छ, आउटफ्लो, यो भनेको माइनस, यो भनेको हाम्रो डिक्रिज हो। त यो याद राख्नु होला। यति यदि हामीलाई थाहा छ भने हामी उता क्वेसन बनाउँदा कन्फ्युज हुँदैनौँ र एकदम इजिली हामी क्वेसन सल्भ गर्न सक्छौँ। यति याद राख्नु होला। एसएस बढ्नु के हो त? आउटफ्लो हो, माइनस गर्नुपर्छ। एसएस घट्नु इन्फ्लो हो, प्लस गर्नुपर्छ। लाइबिलिटीज बढ्नु के हुन्छ? इन्फ्लो हो, प्लस गर्नुपर्छ, र घट्नु भनेको ठ्याक्कै मतलब एसएस को याद राख्नु, लाइबिलिटीज को आफै लर्न भइहाल्छ, उल्टो छ। या लाइबिलिटीज को याद राख्नु, एसएस को आफै हुन्छ। बस यति नै हो नोट चाहिँ। अब चाहिँ हामी जाउँ आफ्नो स्टेपमा। हामीले बुझिसक्यौँ कि 3 वटा स्टेप हामीले बनाउनु पर्छ। र पहिलो स्टेप जुन छ हाम्रो, अहिले मैले बिना फर्मेटको हालेँ यहाँ। पहिलो जुन हाम्रो स्टेप छ 1 नम्बरमा, त्यो छ क्यास फ्लो फ्रम अपरेटिङ, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, अपरेटिङ एक्टिभिटीज। यसमा हामीले के हेराउनु पर्यो? अपरेटिङ भनेको त डे टु डे एक्टिभिटीसँग रिलेटेड हो, त मैले भनिसकेँ। त पहिलो ए नम्बरको हेडिङमा हामी हेराउँछौँ क्यास कलेक्सन, क्यास सेल्स भनौँ, अनि त्यसपछि क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर / डेप्टर भन्न सक्छौँ, या यसमा अरू ल डेप्टरैसँग राखौँ। र यो अन्तर्गत पर्ने भनेको के हो त? सेल्स रेभिन्यू, सेल्स रेभिन्यू। यो सेल्समा हाम्रो के पर्छ त? सबै सेल्सहरू, क्यास सेल्स प्लस क्रेडिट सेल्स माइनस रिटर्न भनेको क्यास सेल्स प्लस क्रेडिट सेल्स माइनस सेल्स रिटर्न, यति। हाम्रो डाइरेक्ट अब यति त इन्फर्मेसन दिँदैन क्वेसनमा, डाइरेक्ट हाम्रो के थियो? सेल्स रेभिन्यू दिइदिन्छ इन्कम स्टेटमेन्टमा, त टेन्सन छैन। बस हामीले के याद राख्नु पर्यो कि पहिलो हेडिङ जुन छ त्यसमा सेल्स रेभिन्यू पर्छ। त्यसपछि हामी हेरौँ यहाँ के लेखेको छौँ? कलेक्सन फ्रम कस्टमर या डेप्टर। त डेप्टरसँग रिलेटेड कुनै इन्फर्मेसन छ भने यही आउँछ। त यदि इन्क्रिज या डिक्रिज, अब के भएको छ? डेप्टर भनेको हाम्रो के हो? एसेस्ट हो। सो एसेस्टमा इन्क्रिज या डिक्रिज आएको छ भने त आइदर यो के हुन सक्छ? इन्क्रिज और डिक्रिज इन डेप्टर्स, सन्डी डेप्टर हुन सक्छ, अथवा यसैलाई हामी भनौँ एकाउन्ट रिसिभेबल, अहिले मैले एमाउन्टको केही कुरा गरिनँ, प्लस हेराउने कि माइनस हेराउने, त हामीले नोट हेरिसकेको छौँ। अब हेरौँ यो डेप्टर भनेको हाम्रो एसेस्ट हो। त यदि एसेस्ट बढिरहेछ त हाम्रो माइनस हुन्छ, घट्छ भने प्लस हुन्छ, त्यो त हामी क्वेसनमा हेर्छौँ। अहिले जस्ट चिट याद गरौँ कि यो पहिलो जुन हेडिङ छ त्यसमा सेल्स रेभिन्यू र अर्को चाहिँ केसँग त एकाउन्ट रिसिभेबल या डेप्टरसँग रिलेटेड खाले मात्र 3 वटा चीज ध्यान दिनुपर्छ क्वेसनमा। सेल्स रेभिन्यू छ भने हाल्दिने, त्यसपछि एकाउन्ट रिसिभेबल छ भने हाल्ने, अर्को डेप्टर छ भने हाल्ने, त्यो बाहेक हामीलाई हेर्नु नै छैन। बस यो छ पहिलो हेडिङ। अर्को जुन हेडिङ छ हाम्रो त्यो चाहिँ के छ त क्याश पेड टु, क्याश पर्चेज भनौँ, पर्चेज एन्ड पेड टु सप्लायर और क्रेडिटर भनौँ। माथि डेप्टरको कुरा गरेको थियौँ, अब यहाँ क्रेडिटरको कुरा गरौँ। यसमा पनि धेरै पोइन्टहरु छन् एकदम। पहिलो त हेरौँ कस्ट अफ गुड्स सोल्ड, सीओजीएस सोल्ड। अब सीओजीएस डाइरेक्ट दिएको छ भने ठिकै छ, तर हाम्रो जति पनि क्वेसन छन् एनएमपी बोर्डमा सोधेको क्वेसनहरु म्याक्सिमम क्वेसनमा सीओजीएस हामीलाई डाइरेक्टली दिएको छ। तर मानिलिउँ डाइरेक्टली दिएको छैन भने के गर्ने त बिगिनिङ इन्भेन्ट्री, बिगिनिङ प्लस परचेज माइनस सेल्स या क्लोजिङ,
नट सेल्स क्लोजिङ भनौँ क्लोजिङ त्यो गरिदिनु होला बिगिनिङ इन्भेन्ट्री कति छ प्लस त्यसपछि पर्चेज कति छ माइनस क्लोजिङ गरिसकेपछि आइहाल्छ हाम्रो कस्ट अफ गुड्स सोल्ड तर हाम्रो के हुन्छ क्वेसनमा डाइरेक्ट COGS नै दिएको हुन्छ COGS हामीलाई नर्मल भाषामा के भन्छौँ त COGS त पहिलो यसमा रेकर्ड हुने भनेको के हुन्छ त COGS नै रेकर्ड हुन्छ त्यसपछि इन्क्रिज और डिक्रीज इन अकाउंट पेबल भनौँ अथवा क्रेडिटर भनौँ सन्ड्री क्रेडिटर्स यो याद राख्नु होला यसमा के पनि रेकर्ड हुन्छ भने यहाँ हामीले माथि लेखिसकेको छौँ सप्लायर या क्रेडिटर्स त क्रेडिटर्स भनेकै अकाउंट पेबल भनेर बुझ्दा भयो हैन अथवा क्रेडिटर्स भनौँ त त्यसमा आएको इन्क्रिज अब यो हेरौँ क्रेडिटर के हो त हाम्रो लायबिलिटीज हो त लायबिलिटीज बढ्यो प्लस हुन्छ घट्यो माइनस हुन्छ त्यो पुरानो रुल हो त्यो याद राख्नु पर्ने हुन्छ अर्को यसमा रेकर्ड हुने भनेको इन्क्रिज और डिक्रीज इन स्टॉक और इन्भेन्ट्री भनौँ स्टॉक और इन्भेन्ट्री यो दिन सक्छ हामीले त्यो इन्भेन्ट्री या स्टक के हो त हाम्रो यो पनि एसेस्ट हो हैन त एसेस्टमा अब इन्क्रिज भएको छ भने माइनस डिक्रिज भएको भने प्लस काके उल्टो रुल यो भयो त भनेपछि यो जुन हेडिङ छ क्याश पर्चेज र पे टु सप्लायर या क्रेडिटर यसमा मात्र यो तीनवटा कुरालाई कन्सिडर गर्नु होला मात्र तीनवटा क्वेशनमा हेर्नु होला COGS छ कि छैन त्यसपछि तपाईं हेर्नु होला कि अकाउन्ट पेबल या क्रेडिटर छ कि छैन ब्यालेन्स शीटमा दिया हुन्छ अर्को चाहिँ हाम्रो स्टक छ कि छैन यो तीनवटा कुरा मात्र हेर्नु होला क्वेशनमा छ भने हाल्दिने छैन भने छोड्दिनु जे छ त्यो त्यति मात्र हाल्नु होला त्यसपछि चाहिँ हामीसँग C नम्बरको हेडिङ अब छ पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्स त्यसमा हाम्रो के हुन्छ अपरेटिङ एक्सपेन्सहरु छन् भने टाइटलै दिएको हुन्छ क्वेशनमा एडिशनल इन्फर्मेसनमा हामीले के गरेको हुन्छ अपरेटिङ एक्सपेन्सै भनेर लेखेको हुन्छ हो त्यो अपरेटिङ एक्सपेन्स हाल्दिनु होला त्यसपछि हामीसँग चाहिँ यसैमा कि इन्क्रिज या डिक्रिज इन स्यालेरी हम नर्मली मात्र स्यालेरी एक्सपेन्स भन्यो होला त्यो एक्सपेन्स भनेको हाम्रो खर्च हो क्याश बाहिर जान्छ त्यो गरेर हेराउनु इन्क्रिज डिक्रिज यदि इन्कम स्टेटमेन्टमा दिएको छ भने तपाईले इन्क्रिज डिक्रिज भनेर दिदैन सिधै स्यालेरी वेजेस यसरी के भन्यो होला हो त त्यसरी छ भने हामी डाइरेक्टली अपरेटिङ एक्सपेन्समा हाल्दै पनि ठिकै छ छुटे हेडिङ लेखिरहेको छ भने स्यालेरी एक्सपेन्सेस माइनसमा हेराइदिनु होला त्यसमा अर्को यसमा आउटस्ट्यान्डिङ लायबिलिटीजको के सम्झन सक्छ यो बाहेक करेन्ट भनौँ न पेबल र क्रेडिटर बाहेकको जुन अब लायबिलिटीजहरु छन् त्यो चाहिँ यसमा हुन्छन् जस्तै प्रिपेड एक्सपेन्सेसहरु हैन अब यसमा आएको इन्क्रिज डिक्रिज यो याद राख्नु होला इन्क्रिज और डिक्रिज त्यसैगरी इन्क्रिज या डिक्रिज अफ आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु हो यो सबै कुराहरु यसैमा हुन्छ जस्तै आउटस्ट्यान्डिङ स्यालेरी हैन त्यसमा आएको इन्क्रिज डिक्रिज भनौं या प्रिपेड रेन्ट त्यस्तोमा आएको यहाँ त्यो भनौं हामीले के याद राख्नु पर्यो त प्रिपेड भन्ने बित्तिकै एसेस्ट हो एसेस्टमा आएको अब रुल याद राख्नु होला कि एसेस्टमा आएको जुन चेन्ज छ यदि इन्क्रिज भइरहेको छ भने माइनस हुन्छ आउटफ्लो बुझिन्छ भनेर यसरी बुझ्नु होला अनि त्यसपछि आउटस्ट्यान्डिङ भनेको लायबिलिटीज हो लायबिलिटीज इन्क्रिज भयो भने प्लस डिक्रिज भयो भने माइनस त्यो कुरा हामी यहाँ बुझ्नुपर्ने हुन्छ हामीले बुझ्नुपर्ने भनेपछि यो हेडिङमा मात्र यति नै हुन्छ अब छ हाम्रो डी नम्बरको हेडिङ पाँचवटा हामी सब हेडिङ हेर्छौं यहाँ अब डी को जुन हेडिङ छ त्यो एकदम नर्मल छ त्यो के हो त इन्ट्रेस्ट पेड त्यसको लागि पनि टाउको दुखाइ छैन इन्ट्रेस्ट पेड सिधै क्वेशनमा दिएको हुन्छ हामीलाई अब क्वेशनमा कसरी दिएको हुन्छ या त एडिशनल इन्फर्मेसनमा दियो होला इन्ट्रेस्ट अन डिबेन्चर भनेर आयो भने इन्कम स्टेटमेन्ट दिएको छ भने इन्कम स्टेटमेन्टमा त्यो इन्ट्रेस्ट भनेर दिएको हुन्छ त त्यो इन्ट्रेस्ट जति छ त्यति हाल्दिनु होला अब यसोसँग रिलेटेड छ प्रिपेड इन्ट्रेस्ट हैन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट त्योसँग अब त्यो छ भने हाल्नु होला छैन भने त मतलब छैन र कुरा के त हाम्रो क्वेशनमा त्यस्तो आउटस्ट्यान्डिङ यताउतिको कुरा दिदैन अर्को कुरा के यदि क्वेशनमा अब एडिशनल इन्फर्मेसनमा इन्ट्रेस्ट अन डिबेन्चर भनेको छ भने मात्र हेराउने या इन्कम स्टेटमेन्टमा दिएको छ भने मात्र हेराउने अब दिएको नै छैन भने हामीले हेराइरहनु पर्दैन अब यसमा हिडन इन्फर्मेसन हुन्छ त्यो 10% डिबेन्चर भने हुन्छ क्वेशनमा त के त्यसको हेराउनु पर्छ यदि बाहिर दिएको छैन भने पर्दैन बस बाहिर दिएको छ भने मात्र हेराउनु होला त यो भयो अर्को छ हाम्रो ई नम्बरको त ई नम्बरमा जुन हेडिङ छ त्यो हो ट्याक्स पे
त ट्याक्स पेड पनि तपाईले एकदम दिएको हुन्छ, त्यहाँ इन्कम ट्याक्स या मतलब केही न केही त्यहाँ बनेको हुन्छ, त्यो पनि बाहिर नै दिएको हुन्छ। अर्को यो ट्याक्स पेडसँग रिलेटेड इन्फर्मेसन छ प्रोभिजन फर ट्याक्सेसन। त प्रोभिजन फर ट्याक्सेसन दिएको छ भने त्यसको चाहिँ ट्रिटमेन्ट के हुन्छ त त्यो प्रोभिजन फर ट्याक्सेसन हामीले भित्रतिर दिएको छ भने त्यो बेला ट्याक्स पेड निकाल्ने फर्मुला हुन्छ, ट्याक्स पेड निकाल्ने फर्मुला बिगिनिङ प्रोभिजन। अब यो बिगिनिङ कसरी चिन्ने अहिले म त्यो हेराउँछु त्यो क्वेसनमा। बिगिनिङ जुन प्रोभिजन छ त्यो प्लस अहिलेको करेन्ट प्रोभिजन जुन छ त्यो अनि माइनस क्लोजिङ प्रोभिजन यो हाल्दिनुहुन्छ भने भनेको बिगिनिङमा अहिलेको करेन्ट जोड्नु होला, माइनस क्लोजिङ गरिदिनुहुन्छ भने आउँछ के त ट्याक्स पेड। अहिले हामी क्वेसनमा हेर्छौँ यो, त त्यो बेला यसरी ट्याक्स पेड हामी निकाल्न सक्छौँ। अब चाहिँ यफ नम्बरमा क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम तो योमा के पर्छ त सबैमा पेड भनेर हामी हेर्दै आइरहेको छौँ। अब यसमा के हुन्छ त यदि बैंक ओभरड्राफ्ट भनेर दिएको छ भने यसैमा पर्छ इन्क्रिज या डिक्रिज इन बैंक ओभरड्राफ्ट। अर्को मानिदिउँ डिभिडेन्ड रिसिभ्ड भनेर आयो या रेन्ट रिसिभ्ड भनेर आयो, जे पनि रिसिभ्ड यसैमा पर्छ है, केयर गर्नु होला। जे पनि रिसिभ्ड यसैमा हाल्दिनु होला, यसरी चाहिँ हाम्रो पहिलो थियो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यसरी हामी अपरेटिङ एक्टिभिटीजको आइटमहरु याद राख्न सक्छौं। अहिले म यो सबै एउटा क्वेशन सल्भ गर्दाखेरि यो फर्मेटमा हेराउँछु। अहिले जस्ट हाम्रो नोट हो, यो नोट जस्तै हामी यसलाई बनाऊ। अब यहाँबाट हामी के बुझ्यौं त नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज कति हो त, नेट चेन्ज कति आयो यो एक्टिभिटीजबाट मात्र। त त्यसको लागि के गर्नुपर्छ, यो ए को टोटल जोडिदिनु पर्छ बी सँग, फेरि बी मतलब सबैको टोटल ए बी सी डी ई एफ जति यो 5 वटा 6 वटा हामीले जुन हेडिङ राखेको थियो त्यो सबै हेडिङको टोटल जोडिदिनु होला। त्यहाँबाट आउँछ हाम्रो नेट क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। बस यति नै, धेरै याद राख्नु पर्दैन, बुकमा धेरै दिएको छ। त्यति थुप्रै आइटमहरुलाई हामीले यहाँ कन्सिडरै गर्नु छैन, एकदम इजी, यो भन्दा पनि इजी आउँछ क्वेशनमा। ल यो तपाईहरु नोट गर्नु होला। त्यसपछि चाहिँ हामीसँग अर्को अब जुन 2 नम्बरमा छ हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ, यो पनि एकदम इजी सजिलो, इन्भेस्टिङ एक्टिभिटीज। ल अब यसलाई बुझौँ त हामीले पहिले नै त्यो सुरुमा नै रफली हेर्दाखेरि के हेरिसकेको थियौं कि इन्भेस्टिङ एक्टिभिटीजमा फिक्स एसेटको कुरा हुन्छ। फिक्स एसेटमा भएको भनौं न चेन्जलाई स्टडी गर्छौं हामी, यदि बेचेका छौं या किनेका छौं त्यही कुरालाई यहाँ कन्सिडर गरिन्छ। त फिक्स एसेटमा आएको चेन्जहरु त यसमा के हुन्छ तपाईलाई कन्फ्युजन कहाँ भइदिन्छ भने फिक्स एसेटमा आएको चेन्ज दुई ठाउँमा देखाउन सक्छ। एउटा त के हुन्छ त ब्यालेन्स सिट हेर्दा पनि हामी हेरिराउँछौं चेन्ज, र फेरि मानिदिउँ प्लान्टमा ब्यालेन्स सिटमा पनि हेरिरहेको छौं चेन्ज, फेरि त्यही एडिसनल इन्फर्मेसनमा पनि भनिदिएको छ परचेज या मतलब त्यसको चेन्ज भनिदिएको छ। त कुन चाहिँ इन्फर्मेसन कन्सिडर गर्ने, त्यो ब्यालेन्स सिट वाला इन्फर्मेसन कन्सिडर गर्ने कि यो बाहिर दिएको इन्फर्मेसन कन्सिडर गर्ने। यति कुरा याद राख्नु होला कि जुन सुकै पनि आइटम होस् यदि त्यसको इन्फर्मेसन बाहिर दिएको छ, एडिसनल इन्फर्मेसनमा दिएको छ भने भित्रको इग्नोर गरिदिनु होला, भित्र हेर्नु नै छैन, ब्यालेन्स सिटमा हेर्नु नै छैन, बाहिरकै इन्फर्मेसन यहाँ रेकर्ड हुन्छ। बस त्यति केयर गर्नु होला। भित्र बाहिर इन्फर्मेसन दिएको छ भने बाहिरको इन्फर्मेसन म रेकर्ड गर्छु भनेर स्योर हुनु होला। यसमा चाहिँ हाम्रो के छ इन्भेस्टिङमा एउटा के हुन्छ प्रब्लम, धेरै जस्तो आउने प्रब्लम भनेको के हो त क्लास 12 मा सर डिप्रिसिएसन दियो भने के गर्ने, त्यसैमा पनि एकुमुलेटेड डिप्रिसिएसन पनि आइरहेको हुन्छ। त हाम्रो बोर्ड एक्जाम अहिलेसम्म त्यो मतलब एकुमुलेटेड डिप्रिसिएसन टाइपको क्वेशन त्यस्तो राखेको छैन, सेटरमा यताउति होला। त एकुमुलेटेड डिप्रिसिएसन यदि हामीले दिइरहेको छ भने त्यो बेला हामीले के गर्नुपर्छ त डिप्रिसिएसन र एकुमुलेटेड डिप्रिसिएसन एकाउन्ट बनाउनु पर्ने हुन्छ र अर्को फिक्स एसेट एकाउन्ट बनाउनु छ। त्यहाँबाट हामी परचेज भ्यालु फाइन्ड आउट गर्छौं, जुन कि हाम्रो क्लास 12 मा स्टडी गर्नु छैन। एकदम इजी दिएको छ क्लास 12 मा, एकदम इजी, मतलब त्यो एकुमुलेटेड डिप्रिसिएसन सँग यहाँले त्यो गर्नु छैन। बोर्ड एक्जामको क्वेशनको म कुरा गर्दै छु है, भनेको एकदम नर्मल, त त्यसको टेन्सनै गयो। एकुमुलेटेड डिप्रिसिएसनको कुरा भयो कुरा। अब डिप्रिसिएसन मात्र दिएको छ भने के गर्ने, त यति कुरा याद राख्नु होला। डिप्रिसिएसनको रुलहरु धेरै होलान्, तर यहाँ सर्टकट रुल के छ तपाईले वर्किङ नोट बनाएर पनि बनाउन सक्नुहुन्छ। अर्को चाहिँ के छ नियम त जस्तै सेल्सको केसमा दिएको छ, जस्तै प्लान्ट दियो, प्लान्टमा हाम्रो डिक्रिजमेन्ट भइराछ र त्यही प्लान्टमा हाम्रो चाहिँ त्यहाँ के दिएको छ त
डिप्रिसिएसन दिएको छ। त यदि प्लान्ट डिक्रिज भइरहेको छ डिप्रिसिएसन दिएको छ भने डिक्रिज गरिदिनु भनेको माइनस गरिदिनु होला। टोटल नेट चेन्जमा प्लान्टको नेट चेन्ज कति छ, जस्तै फर्स्ट इयरमा हाम्रो थियो प्लान्ट 2 लाख मानिदिउँ, अनि यहाँ चाहिँ डिक्रिज हेर्दैछौँ 1 लाख अहिले छ। यो चाहिँ लास्ट इयरको बुझौँ, यो चाहिँ करेन्ट इयरको बुझौँ। लास्ट इयर 2 लाख थियो, अहिले आएर 1 लाख छ भनेपछि 1 लाखले घटेको हो नि, अनि त्यसमा चाहिँ 10,000 चाहिँ मानिदिउँ डिप्रिसिएसन छ। प्लान्टैमा डिप्रिसिएसन कति छ त 10,000 छ। त के गर्नुपर्छ, नेट चेन्जेसमा कति भइरहेको छ 1 लाख, यो 1 लाख अनि जुन त्यो हामी डिप्रिसिएसनको कुरा गऱ्यौँ त्यो 10,000 जोडिदिने। यसरी यहाँ घटिरहेको छ सो घटाइदिने, एकदम इजी छ है। यदि भ्यालु घटिरहेछ त त्यो डिप्रिसिएसनलाई घटाइदिनु होला। केही गरी यदि यो भ्यालु बढेको भए, जस्तै यहाँ 3 लाख भयो, भ्यालु बढ्यो नि त, 1 लाखले भ्यालु बढ्यो त यहाँ प्लस गरिदिनु, इन्क्रिज भयो नि मतलब प्लस गरिदिनु होला, डिक्रिज भएछ भने त्यो भ्यालुलाई घटाइदिनु होला। होइन भने अब वर्किङ नोट बनाउनु पर्छ, त्यसको लागि एकाउन्ट त्यो लेजर बनाउनु पर्ने हुन्छ, त्यो पनि हामी हेर्छौँ यहाँ। त्यो ठुलो कुरा रहेन, एकदम नर्मल छ। त अहिले हामी के बुझौँ, यसमा के रेकर्ड हुन्छ त, इन्क्रिज या डिक्रिज भनेको इन्क्रिज डिक्रिज त नभनौँ, पर्चेज और सेल भन्छौँ हामी यहाँ। इन्क्रिज भयो भने पर्चेज अफ फिक्स एसेट, अर्को हुन्छ हामीसँग सेल्स अफ फिक्स एसेट। पर्चेज अफ फिक्स एसेटमा यसरी बुझ्नु कि पर्चेज गर्दा बाहिर जान्छ क्यास, सो माइनस हुन्छ, र सेल्स भनेको प्लस हुन्छ। यसरी हामीले याद राख्नुपर्ने हुन्छ। अनि यसको टोटल जुन हाम्रो हुन्छ त्यो हुन्छ नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब फाइनल हेरौँ, अनि त्यसपछि क्वेसनमा हामी हात हाल्छौँ। 3rd नम्बरमा क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। तो फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीले के लर्न गरेको थियौँ, सेयर डिबेन्चर डिभिडेन्ड बोन्ड ब्याङ्क लोन यो कुराहरू गरेको थियौँ। अब यहाँ धेरैजना कन्फ्युज हुनुभयो होला, सुरुमा हामीले डिभिडेन्ड कुरा गऱ्यौँ अपरेटिङमा पनि, त त्यो अपरेटिङमा आएको डिभिडेन्ड के थियो त, डिभिडेन्ड रिसिभ्ड थियो होइन। रिसिभ्ड भनेको छ भने त्यहाँ जान्छ, तर डिभिडेन्ड पेड भन्यो भने यहाँ आउँछ। ठिक छ, यो केयर गर्नुपर्ने हुन्छ तपाईँहरूले। त यहाँ चाहिँ हामी के बुझौँ, यदि सेयरमा चेन्ज आएको छ, सेयर बढिरहेको छ भने हामीले के बुझ्नु पर्यो, सेयर क्यापिटल भ्यालु बढ्नु